यदि तपाईको टोइलेट चाहिँ रातो पहेलो यस्तै कालो कस लागेको छ भने चाहिँ तपाईले बुझ्नुहोस् जान्नुहोस् कि तपाईको टोइलेट चाहिँ अति नै मैला रहेछ सफा गर्ने बेला भएछ भनेर जान्नुहोस् अनि यो सफा गर्नको लागि चाहिँ लाइसोल यसले चाहिँ अति नै राम्रो हुन्छ है टोइलेट बोल सफा गर्नको लागि अनि स्प्रे चाहिन्छ स्प्रे चाहिँ किन यो स्प्रे चाहिँ यता कसहरू लागेको हुन्छ नि यता बाहिरी धुलोहरू हुन्छ लागेको मैलाहरू तपाईले आफ्नो घरमा होस् या त तपाई कसैको घरमा पाउना भएर जाँदा होस् जब तपाईले मुख धुनुहुन्छ ब्रश गर्नुहुन्छ तब यहाँ पानी सबैतिर लागेको हुन्छ जसरी तपाईले अघि देखिसक्नु भएको छ हो त्यो पानी आफूले सफा गरे कि आफूले मुख धोइसकेपछि चाहिँ कृपा गरेर तपाईले टोइलेट पेपरले हुन्छ या त कतिजनाको घरमा यहाँ टावल राखिदिएको हुन्छ तपाईले त्यसले मजाले यसरी पेपर या त पेपरले यसरी मजाले सफा गर्नुहोस् यो तपाईको बाथरूममा विशेष गरिकन यो यो के एरियालाई चरक्कै फुको पारेर राख्नुको निम्ति एउटा सानो थाङ्ना राखिदिनुहोस् र कसैले आएर मुख धोएर यहाँ मैला गऱ्यो भनेदेखि उनीहरूले यसो गरेर पुसेर यहाँ यो यहाँ सुकाइ राखिन्छ एउटा टावल राख्नुलाई नबिर्सिनु होला जहिले पनि एउटा टावल किनभने मुख धोएर के अरे मुख पुस्नु पऱ्यो या त हात धोएर हात पनि पुस्नुपर्छ यो तपाईँले नबिर्सिनु के अरे ह्यान्ड सोप भन्छ यसलाई यो ह्यान्ड सोप यस्तो विभिन्न किसिमको हुन्छ या त भएन भने पनि तपाईँले यो साबुन राखिदिनु होला किनभने जब मानिसले टोइलेट गर्छ टोइलेट गरिसकेपछि त्यो मैला हात मैला हुन्छ अनि हात मैला भइसकेपछि त्यही हातले गएर खाना छुनु या त अरूलाई छुनु अरूसँग हात मिलाउनु चाहिँ अलिकति घिनलाग्दो कुरा साथसाथै त्यसले चाहिँ बिमारहरू फैलाउने गर्छ यस कारणले गर्दाखेरि हात टोइलेट गरिसकेर हात धुनु कहिले पनि नबिर्सिनु होला यदि